राम्रो थियो त क्याबिन, कम बलियो त क्याबिन। तत्कालै सबै सुरक्षा निकाएर सम्बन्ध पक्षहरूलाई सतर्कताका साथ बस्नको लागि हामीले आह्वान गरियो र विशेष गरी नदी किनारमा रहने बस्तीका मानिसहरू अब यो दाउरा टिप्न जाने आफ्नो ज्यान चाहिँ जोखिममा राखेर काट्ने जुन काम गरेका छ त्यो प्रवृत्ति राम्रो देखिएन र त्यो पनि हामीले हटाउने काम गऱ्यौँ र राति अबेरसम्म पनि बाढीको चाहिँ त्यति रोकिएन जुन अहिले चाहिँ रोकिएको छ। बजार संरक्षणको लागि गत आबोमा जुन चाहिँ निर्माण भएको करिब 100 मिटर लामो जुन तटबन्धको एउटा आरसिसी स्ट्रक्चरलाई नै भत्काएर चाहिँ लगाएको छ। यसले गर्दाखेरि यो बजार थप जोखिममा भएको हुनाले र अरू राउघाट खोलाको आसपासमा पनि समस्या भएको, मेन जङ्सन सडक खण्डमा पनि सडकहरू कटान गरेको हुनाले सम्पूर्ण विपद व्यवस्थापन समितिका पदाधिकारीहरू, सम्पूर्ण एक्टरहरू र सबद्ध सबै मिलेर यसलाई कसरी यो विपदलाई हामी व्यवस्थापन गर्न सकिन्छ। विशेष गरी अब फेरि आज पनि पानी परेको, गइने मङ्गलमा पानी परेको छ भन्ने हामीलाई खबर आइसकेको छ, आज पनि बाढी आउन सक्छ। त्यो भएको हुनाले यो सतर्कता अपनाउने र थप क्षति नहोस् भनेर अहिले भर्खरै हामी विपद व्यवस्थापन समितिको बैठक बसेर हामीले तत्कालै ग्याबिन भर्ने र अब खोला आइरहेको छ, हामीले माथिबाट चाहिँ ग्याबिन भरेर त्यसमा चाहिँ त्यहाँ राख्ने काम गरेर बजार संरक्षण गर्ने चाहिँ कोसिस गरिरहेका छौँ र यसमा अब सबै पक्षहरू चाहिँ जुटेर एकदमै चाहिँ रिगरसली काम गरेको अवस्था छ। आज जुन किसिमको अब काली गण्डकी धार परिवर्तन गरेर जुन पक्की तटबन्ध तयार गरिएको थियो अब त्यसलाई नै बिगारेको अवस्था छ, जसले गर्दा सिङ्गो बजारलाई नै जोखिममा पुर्याएको छ। अब त्यसलाई अहिले तत्कालीन अवस्थामा अब कसरी हुन्छ त्यसलाई संरक्षण गर्नेतर्फ राख्ने हो र अब दिगो हिसाबले त अब पहिलाको टिपिआर अनुसार अब जुन किसिमले त्यसको एउटा गुरु योजना तयार भएको छ त्यो अनुसार जानु पऱ्यो। अब त्यही अनुसार जाँदाखेरि पनि अहिले यो योजना असफल भएको कुरा त प्रष्ट भयो तर भोलि यस्तो खालको हुनु भएन। अब यत्रो लगानी गरेर बनेको तटबन्धलाई चाहिँ अहिले यतिखेरै बनाउने यतिखेर नै
नदीले बगाएर लैजाने अवस्था छ कब्जाले गर्दाखेरि सिङ्गो बरु हिजैको तटबन्धले संरक्षण गरिराखेको अवस्था थियो भएको पुरानो संरक्षण अथवा पुरानो तटबन्धलाई बिगारेर यो नयाँ तटबन्ध बनाउँछु भन्दाखेरि झन् जोखिम निम्तिएको अवस्था छ। भोलिको दिनमा अब यी यस्ता गल्तीहरू नहुने किसिमबाट अब पूर्ण रूपमा बेनी बजार संरक्षणको जुन योजना छ त्यसलाई अब तीव्रताका साथ अगाडि बढाउनको लागि अब हामीले अब विशेष गरेर अब केन्द्रलाई नै अनुरोध गर्ने कुराहरू हो। सानोतिनो अहिलेको हामीले गर्ने कामहरूको लागि हामी पनि तयार छौँ। गत 2044 सालको साउनमा पनि ठुलो यस्तै बाढी आएर बेनी बजारलाई चाहिँ क्षतविक्षत बनाएको थियो। त्यस पछाडि सरकारी स्तरबाट पनि केही पहलका साथ हामीले जनस्तरबाट पनि गर्नुपर्छ भन्ने हिसाबले 2056 सालमा मेरै अध्यक्षतामा बेनी बजार संरक्षण समिति गठन गरेर हामीले लगातार रूपमा यो बेनी बजार संरक्षणका कामहरू गर्दै आएका थियौँ। र पछि यो जल उत्पन्न प्रकोप नियन्त्रण डिभिजन भन्ने कार्यालय मार्फत बेनी बजारको संरक्षणको लागि पहिला ग्याबिङको कामहरू गर्दै थियौँ। त्यसमा पनि हामीले उपभोक्ता समिति मार्फत चाहिँ जनस्तरबाट र सरकारी स्तरबाट मिलाएर काम गरेका थियौँ। विगत 3 वर्षभन्दा अगाडि यसको अलि संरक्षणको लागि अलि व्यापक रूपमा हामीले एउटा गुरु योजना बनाउनुपर्छ भन्ने भनाइअनुसार यो नेपाल सरकारले एउटा गुरु योजना निर्माण गर्यो। गुरु योजना अनुसार यो डिपिआर बनाएर यो बेनी बजारको 0 दोबानबाट 0 3 किलोमिटर अगाडि पछाडि तपाईँको आरसिसी स्ट्रक्चरबाट यसलाई चाहिँ निर्माण गर्ने हिसाबले अब झन्डै 55 करोडको लागतमा यो लागत इस्टिमेट चाहिँ तयार भयो र त्यसै अनुसार अब टेन्डर भएर ठेकर मार्फत चाहिँ काम गरिरहेको चाहिँ छ अहिले पछाडि। हिजो आएको बाढीले मुस्ताङ र राहु खोला जुन बढेर आयो त्यसले बेनी बजार संरक्षणको लागि बनाइएको यो पक्की वाल छ त्यो पल्टायो सबै। वास्तवमा त्यति बेला हामीहरूले पनि भनेका थियौँ त्यो होरिजेन्टल हिसाबमा बनाउनुपर्छ भन्दै गर्दाखेरि प्राविधिकहरू मान्नु भएन र भर्टिकल हिसाबमा बन्यो र अहिले त्यो जुन भर्टिकल बनेको वालहरू फाउन्डेसनमा जुन डेप्थको कमीले गर्दाखेरि डेप्थभन्दा बढी खोलाले खोल्यो र त्यो खोलातर्फ नै पल्टिएको स्थिति छ करिब करिब 150 मिटर जति। र अब त्यसले गर्दाखेरि जो तल पल्टिएको छ पानीहरू अब बजारतिर छिर्ने जस्तो देखिएको छ। अब जुन पहिलाको बाटोमा जुन 7 मिटरको बाटो थियो त्यो 7 मिटरको बाटोमा अहिले 3 मिटर मात्रै बाँकी रहेको स्थिति छ। अब केही गरी अहिले पानी घट्यो र बर्खा रातिको बेलामा फेरि बढ्यो भने त्यो कटान सुरु गर्ने स्थिति देखिएको छ र आज भर्खरै मात्रै सशस्त्रसँग कुरा भएको छ। यो तत्कालै रेस्क्युको लागि ग्याबिङ भरेर त्यो जुन कटान भएको छ त्यस ठाउँमा लगाउने पानी छिरेको ठाउँमा बन्द गर्ने भन्नेहरू कुरा भएको छ र हामी ढुङ्गाको खोजी गरिराखेका छौँ र त्यहाँ भएको ढुङ्गाहरूलाई पनि झारा उठाएर जनसहभागिताको हिसाबमा झारा उठाएर ढुङ्गा जम्मा गर्ने काम हुँदैछ।